जे जे कुरा गरे पनि रविलाई फसाउने ग्राइन्ड डिजाइन भित्र सबैभन्दा पहिला मिडिया चाहिँ के हुनु पर्यो भने नि यथार्थ बुझेर सक्रिय भएर लाग्नु पर्यो कि अन्यायको विरुद्ध लड्नु पर्यो। सरकारबाट ऋण लिएको छैन भने उनलाई दोषी ठहराउन पाइन्छ। रवि लामी छाने गोर्खा मिडिया नेटवर्कमा संलग्न भइसकेपछि सहकारीबाट कुनै पनि रकम आएको छैन। छैन, त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा छैन भन्ने कुरो प्रष्ट छ। त्यसो भए रवि लामी छानेलाई किन पक्राउ गर्नु? प्रतिशोध छान्न। फेरि पनि तपाईँ के क्लियर हुनुहोस् भने गगनको राजनीति बचाउनको लागि रमेश लेखकले खेलेको खेल मात्र हो। रवि लामी छानेले 3 महिनामा 19 सिट, पछि उपनिर्वाचन भयो 21 सिट, हजुर, चौथो राष्ट्रिय दल, अनि यो उपलब्धि जुन देखाए, हजुर, त्यति मात्रै होइन, र अब 84मा चाहिँ प्रधानमन्त्री नै बन्छन्, अरूलाई सबैलाई चाहिँ सिद्ध्याउँछन् भनेर यो प्रतिशतको भन्ने तर्क नै ठिक हो त? त्यति मात्रै होइन, संसदमा पटक पटक भ्रष्टाचारको फाइल खोलौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, त्यसमा सुरु मैबाट गर, त्यसमा सुरु रासपाबाटै गर, त्यसमा सुरु मैबाट गर, किन पटक पटक भने भन्दाखेरि भ्रष्टाचारीको अन्त्य गर्नको लागि उनले चालेको कदम हो यो। अब जस रवि लामिछानेले पाउने भए 87 अर्ब लुटिएको छ पार्टीका क्याडरहरू राखेर, त्यो जनताको पैसा तिर्नु पर्दैन, तिर्ने बाटोतिर चाहिँ लाग्नु पर्दैन, के गर्नु परेको छ त अहिले भने मात्र रवि लामिछानेलाई एउटा हुइया देखाएर, रवि लामिछानेलाई एउटा पात्र बनाएर, रवि लामिछाने सर्वस्वै हो भनेर सबैजना लाएर यो रवि लामिछानेलाई ठुलो ब्रान्ड बनाइदिनु भयो कि? रवि लामिछानेलाई कसले फसायो त? उनको नाममा त विभिन्न जिल्लाबाट रकम अन्तरण भएको छ भनिएको छ त? सुन्नुहोस् न, एउटा कुरो बुझ्नु पर्ने कुरा चाहिँ के हो भने नि रवि लामिछाने बुटोल कता 12 कि नवलपरासी 12 बस्ने, 11 बस्ने रवि लामिछाने भनिएको छ। रवि लामिछाने बुटोलको 11-12 बस्छन् त, त्यहाँ अर्को रवि लामिछाने पनि छैन होला त, हुनसक्छ त, यदि होइन भने रविले लगाएर रवि लामिछाने पक्राउ पर्थ्यो नि त, त्यसरी लोन दिनेलाई पहिला पक्रिने हो कि रवि लामिछानेलाई पक्रिने हो अनुसन्धानको लागि? लोन दिने त्यो सहकारीको सञ्चालकहरूलाई ल्याएर थुन्नु पर्दैन? थुनिसके त रोशनी कहाँ थुनि हाल्छ? एकजनालाई थुनेर हुन्छ? त्यो पनि फरक पार्टीले गर्नुपर्छ भनेर लेखिएकोमा स्वयं रवि लामिछाने उपस्थित नभएसम्म पैसा नजाने, हेर्नुहोस् है हजुर, अब रवि लामिछाने उपस्थित हुन पनि मिलेन या के भयो? अब उनीहरू नै जानु हजुर, अनि त्यहाँ स्ल्यास रोशनी गुरुङ पनि राखेर दुइटामध्ये एउटा चाहिँ भइसकेपछि बल्ल रकम अन्तरण भयो, त्यसपछि त्यसो भए त्यो रविको भन्ने त्यही त हो नि क्वेसन त, त्यहाँ त्यही भएर सिधा सभापति शेरबहादुर देवालले रवि चाहिँ चलाएर छन् भने यसले के सङ्केत गर्छ त? यी यस्ता कुराहरू त्यही सुन्नुहोस् न, रवि चलाक रहेछन्, रवि गलत रहेछन्, त्यो स्ल्यास राखेर रोशनी गुरुङ पनि त उनीहरूले लेखिदिया हुनसक्छ नि त, उनीहरूका मान्छे को? उनीहरूका मान्छे भनेको को त? काङ्ग्रेसका, अरू कसको भनेर बुझ्नुभएको छ तपाईँले? अहिले जसलाई चाहिँ पेट पोलिरहेछ नि, अब 84सम्ममा त हाम्रो पत्ता साफ हुने भयो भनेर डर कसलाई छ? त्यो त छँदैछ हो, त्यस कारणले हरेक बाहनाबाजीमा हरेक अभियोग लगाएर कहाँ के कसरी सम्भव हुन्छ? त्यो ल्याप्चे नलगाएको प्रमाण प्रमाण हुन्छ? होइन रवि लामिछाने, तपाईँ जाँदै नगइकन तपाईँको नाममा 1 करोड, तपाईँ नजाँदैखेरि तपाईँको नाममा 1 करोड रुपियाँ ऋण हालिदियो भन्दा हुन्छ? गल्ती नै नभएको भए त पक्राउ त गर्ने नै थिएन नि। प्रतिशोध साँधेको कुरो भन्दैछु त म, प्रतिशोध साँधेर पक्राउ गरिएको, गल्ती भएर पक्राउ गरिएको होइन यो। बिना गल्ती प्रतिशोध साध्दा चाहिँ मिल्छ? ओ गरे त, नमिल्नुको त गरिसके त सरकारले, सरकारको अब अदालतले न्यायोचित निर्णय गर्छ र न्यायको पक्षमा रवि आउँछ, उत्रिनु पर्दैन, उत्रिन्छन्, आउँछन्, सफाइ पाएर आउँछन्, सफाइ पाएर आउँछन्, आउँछ क्लिन चिट। अब बल्ल रविले पाउने भए, रविले एउटा त पाइसके, संसदीय छानबिन समितिले छैन भनेको ठाउँमा त्यसलाई टेकेर अब अर्को कारवाही के हुन्छ? एउटा सहकारीको अध्याय सक्यो, अर्को कम्पनी रजिस्ट्रार कार्यालयले जुन सिस्टम बनाएको छ नि, राष्ट्र ब्याङ्कसँग नीति छ नि, त्यो नीतिअनुसार चाहिँ उनी भागीदार हुने हो, त्यो कम्पनीको हकदार सेयरवाला हो या त फर्मेलिटी सेयरवाला हो? अब जति सेयर भए पनि, जस्तो खालको सेयर भए पनि
त्यहाँ संलग्न भइसकेपछि त त्यो कम्पनीका मालिक भए रवि कर्मचारी भएन नि शेयर होल्डर त्यो त्यहाँको मालिकले बोलाइदिएको कर्मचारी कर्मचारी ऊ राम्रो राम्रो चाहिँ आफ्नो बेस भएको कर्मचारी भएको कारणले उनलाई चाहिँ फ्रेस भ्यालु सेल दिएको मालिक बनाइयो सेल दिए सेयर दिएको के त्यही त मालिक बनाइयो बनाउनलाई बनाउनलाई अनि मालिक भएपछि त्यहाँ चाहिँ बरु त्यो बेलादेखि ग्राइन्ड डिजाइन हुनसक्छ जीवी र छविले रवि फसाउने चाहिँ ग्राइन्ड डिजाइन त्यही बेलादेखि रहेछ छ दिन भयो अहिले सात दिन भयो सात छ तेह्र दिन भयो बाँकी अझै थुप्रो छ हामी यसमा ओहो रवि धेरै दिन बस्नु पऱ्यो भनेर हामी नआत्तियौँ सरकारले सक्दो गरोस् होइन हाम्रो तर जनताको आशा अपेक्षा भन्दाखेरि रवि लामिछाने दोषी हुन् भने कारवाही होस् त्यही त म क्लियर गर्दैछु क्लियर गर्दैछु तर मुख्य कुरा भनेको घुमेको रकम ज जसको छ उनीहरूले फिर्ता पाउनु भन्ने हो त्यही हो कुरो के हो भने मैले भन्दैछु त पच्चिस दिन बस्लान् कुनै आपद भएन तर अब 87 अर्ब फिर्ता हुनु पऱ्यो 87 अर्ब 65 करोडको कुरो छैन यहाँ 87 अर्ब फिर्ता हुनु पऱ्यो अब रविलेबाट सुरु भयो नि अब यी सबै कविहरूमा पुग्दाखेरि यो 87 अर्ब फिर्ता हुन्छ यी भ्रष्टाचारलाई जेल खोज्नको लागि अब सङ्घर्ष हुन्छ योभन्दा धेरै वृहत सङ्घर्ष हुन्छ त्यसमा रवि लामिछाने चाहिँ भ्रष्ट होइनन् भन्ने प्रमाणित हुने भयो होइन लामिछाने उसले खाएको छैन भनेपछि त कसरी हो भन्ने तपाईँको तर्क आयो होइन उनीले लिएको भए चोख्याउनु पर्दैन भने उनीलाई बचाउनु पर्दैन कम्तीमा पनि उनीले के राम्रा गरे के नराम्रा गरे होइनन् जनतालाई जागरुक बनाउने काम उनले गरे सबैभन्दा पहिला त्यस कारणले उनीले राजनीतिक वृत्तमा आएर जुन खालको एउटा नयाँ चेतना नागरिकसँग पुर्याइदिएका छन् नागरिकले अब कम्तीमा पनि छ नि न्यायको पक्षमा खुलेर वकालत गर्न सक्ने हैसियत बनाइदिएका छन् त्यस कारणले अब नागरिक चुप लाग्दैनन् भ्रष्टहरूको दिन सकिए होइन राष्ट्रपतिले त एक दिन काठमाडौँमा प्रदर्शन गरेको थियो हजुर र आजसम्म पोखरामा निरन्तर प्रदर्शन गरिरहेको अवस्था छ हजुर र काठमाडौँमा पनि राष्ट्रपतिले आन्दोलन सुरु गर्ने भनेर घोषणा गरेको छ अब देशव्यापी हुन्छ र यसलाई दुई कोणबाट विश्लेषण गरिएको छ हजुर एउटा कोणमा के कुरा छ भन्दाखेरि अनुसन्धान गर्नका लागि रवि लामिछानेलाई पक्राउ गरिएको हो अनुसन्धान प्रभावित पार्ने गरी रासुपाकै कार्यकर्ताहरू किन त्यसो गर्छन् एउटा त प्रश्न छ हजुर अनुसन्धान भइन्जेल हजुर संयम भएर सम्मानित अदालतको जे फैसला हुन्छ त्यो पर्खिनु पर्थ्यो भन्ने तपाईँलाई कस्तो लाग्छ एउटा विश्लेषण हजुर हजुर अर्को विश्लेषण चाहिँ के छ भन्दाखेरि रवि लामिछाने निर्दोष हुन् प्रतिशोध साँधियो किन पक्राउ गरियो अन्याय भयो यो दुईटा कुरामा सुन्नुहोस् न सबैभन्दा पहिला कुरो रवि लामिछानेको विरुद्धमा उजुर पर्यो 2080 सालमा जब संसदीय छानबिन समिति गठन गरेर संसदीय छानबिन समितिले प्रतिवेदन तयार गरेपछि 80को फाइल किन बिउत्यो त्यो 80कोलाई नमानेर न यो 81मा चाहिँ संसदीय छानबिन समिति बनेको हो त्यस कारणले संसदीय छानबिन समितिले जुन खालको चाहिँ प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन अनुसार कार्यान्वयन हुन्थ्यो त्यो नभएको कारणले त्यहाँनिर एउटा अन्याय के हो त भन्दा सबैभन्दा पहिला प्रतिशोधै हो भन्ने कुरोमा चाहिँ ढुक्क छ निष्कर्ष एकदम होइन आम नागरिकको निष्कर्ष या के हो यो अहिले यतिखेर विचाराधीन जुन फैसला भइरहेको मुद्दा भनौँ हजुर अब मुद्दा त अझै लागि विचाराधीन छैन किनभने उहाँलाई त अहिले बयान लिने काम भइरहेको छ हजुर मुद्दा लाग्छ लाग्दैन केही दिनमा हजुर स्पष्ट हुने नै छ रवि लामिछानेले ठगेका हुन् या होइनन् यी सबै कुरा केही दिनमा आउने नै छ भन्ने अपेक्षा गरौँ र मुख्य कुरा अघि पनि हामीले भने जस्तो जसको रकम गुमेको छ उनीहरूले पाउनुपर्छ त्यो नपाउँदासम्म अब कसैले पनि चुप लागेर बस्ने अवस्था छैन अन्यायमा परेकाहरूका लागि तपाईँहरू पनि लागिरहनु भएको छ हरेक राजनीतिक दल र दलका नेताहरू लागिरहनु भएकै छ अब थोरै प्रसङ्ग बदलौँ यतिखेर अघि मैले भने रासोपाको आन्दोलन भोलिबाट काठमाडौँ केन्द्रित पनि हुँदैछ भन्दै गर्दाखेरि पर्सि शनिबार 10 गतेबाट नेकपा माओवादी केन्द्रले पनि अब यो सरकारको विरुद्धमा चाहिँ आन्दोलन सुरु गर्ने भन्दैछ हजुर अब यो सरकार भर्खरै 100 दिन पुगेको र 100 दिनमा यी काम गऱ्यौँ यी उपलब्धि हासिल गऱ्यौँ भनेर भन्दै गर्दा तपाईँले चाहिँ यो सरकारका उपलब्धिहरूलाई कसरी लिनुभयो सरकारले त रवि लामिछानेको पक्राउ अथवा सहकारी
उत्पीडकहरु भनौं सहकारी ठगहरुलाई पक्राउ गर्नुलाई पनि एउटा उपलब्धिको रूपमा लिएको छ कसरी निहाल्नु भएको छ कसरी विश्लेषण गर्छ सुन्नुस् न सबैभन्दा पहिला सहकारी ठग र सहकारी पीडित भन्ने सवालमा के हो भने रवि लामिछाने सहकारी सञ्चालक होइनन् रवि लामिछाने सहकारीका ठग होइनन् रवि लामिछानेलाई सहकारीको विषयमा मुछेर पक्रिनु गैर जिम्मेवार थियो यो सरकारको सबभन्दा पहिला र दोस्रो सहकारी पीडितले न्याय पाउनुपर्छ उनीहरूको बचत डुबेको बचत फिर्ता हुनुपर्छ र उनीहरूले बचत फिर्ता पाउनुपर्छ पहिलो प्राथमिकतामा रह्यो अब आन्दोलनको सवाल जहाँ काठमाडौँमा यो सरकारको विषयलाई लिएर आन्दोलन हुँदैछ भन्ने सवालमा चाहिँ के हो भने यिनीहरूको सबैभन्दा पहिला भ्रष्टाचार होइन भ्रष्टाचार मौलाउँदै गएको कारणले यसको विरुद्धमा लाग्नु पर्ने थियो लाग्नको लागि चाहिँ अहिले कम्तीमा राजनीतिक दलको चेतना खुल्यो लाग्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि यो सरकारको विरुद्ध लाग्नै पर्छ अब अर्को 100 दिनको उपलब्धिको बारेमा तपाईँले सोध्नुभयो त्यसलाई मैले एकदम नजिकबाट निहालेको कुरो के हो भने सबैभन्दा पहिला भ्रष्टाचारमा मुछिएका मिनबहादुर गुरुङको 11 रोपनी जग्गा लिएर ठुलो उपलब्ध गर्न सफल भए केपी ओली एउटा उपलब्धि त्यो भयो अर्को माडवाडी सेवा समितिले पशुपति विकास कोषको जग्गा फिर्ता नगरेर सिडियो लगाएर माडवाडीलाई चाहिँ फेरि भोगचलन गर्न दिने भनेर चाहिँ जुन चाहिँ अन्तरिम आदेश जारी गर्यो अध्ययन समिति बनेको छ त्यसले अध्ययन गरेर एउटा निष्कर्ष निकालिसकेको त्यो त अर्को पाटो हो त्योभन्दा पहिला अदालतको मानहानी भएन यहाँ चाहिँ अदालतको मानहानी भएन नेपाल सरकारले खटाएको मानहरूको प्रहरी हो नि नेपाल सरकारकै मातहतभित्र हो नि त त्यसलाई यहाँको प्रहरीले लखेट्दाखेरि ठिक हो त्यहाँ मानहानी भएन आफूले गैर जिम्मेवार काम गर्दाखेरि त्यहाँ मानहानी हुँदैन सम्मान हुन्छ अरूले अन्याय भयो भनेर न्यायको पक्षमा बोल्दाखेरि चाहिँ अवहेलना हुन्छ मानहानी हुन्छ त्यस कारणले अन्यायमा परेका थिए रवि त्यसका लागि आन्दोलन भएको देशभरिबाट आन्दोलन हुन्छ देशभरिबाट होइन विश्वभरिबाट आन्दोलन हुन्छ भोलिदेखि अथाह आन्दोलन हुन्छ संवादका लागि यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक माधव पराजुली माधवजी स्वागत छ नमस्कार धन्यवाद अहिले अब देशमा राजनीति त गरमा गरम भएको छ कोही पक्रिने कोही पक्राउ खाने अब के होला त देशको भविष्य के होला राजनीतिक अवस्था कसरी अगाडि बढ्ला यस्तो छ यो पक्रिने पक्राउ खाने भन्दा पनि प्रतिशोध साध्दै पक्रिएको विषयलाई लिएर हामीले धेरै टिका टिप्पणी भन्दा पनि जहाँ रवि लामिछानेलाई प्रतिशोध साध्नको लागि चाहिँ पक्रियो त्यो चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ प्रस्तुत भयो सरकार र गलत कार्य गरेको कारणले छिटोभन्दा छिटो यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ अवतरण गराउनेतिर चाहिँ सरकार लागोस् भन्ने चाहिँ जानकारी गराउनु अब यो शत्रुहरूले चाहिँ नि ठाउँ पायो भने छोड्दैनन् भन्थे हजुर त्यही भयो अब यस्तो हो त्योभन्दा पनि एउटा कुरो के हो भने कम्पनी ऐन र सहकारी ऐनलाई दुईवटालाई राम्रोसँग बुझ्नुपर्ने राष्ट्र बैङ्कले नीति निर्देशन जारी गर्दाखेरि जुन कानुनलाई टेकेर गर्छ नि त्यो कार्यान्वयन नगर्ने रविलाई लिएर आएर दोषारोपण गरेर 65 करोडमा अल्झिएर 87 अर्ब तिरिन्छ अब 5 वटा जिल्लामा उजुरी छ अरे हजुर हजुर भन्नेहरूले के भन्दैछन् भने 5 वटा जिल्ला घुमाउने अरे हजुर अनि 5 वटा विभिन्न खालका मुद्दा लगाइदिने अरे हजुर हजुर र 5 वर्ष जेल हाल्ने अरे भन्छन् के हो त्यो सम्भव छ एउटा सुन्नुहोस् न सबैभन्दा पहिला त 1 अर्ब सहकारी ठग्यो भने 1 वर्ष जेल 2 वर्ष जेल भनेर कानुन बनाएको कसले यही संसदले हो नि यही सरकारले हो नि यही सरकारको नेतृत्वले हो नि कानुन त्यस्तो छ छैन त हेर्नुभएको छैन संसदीय छानबिन समितिले 1 करोड 50 लाख लिए यो दफा बमोजिम 1 करोड ठगे यो दफा बमोजिम 50 करोड ठगे यो दफा बमोजिम र 1 अर्ब ठग्यो यो जम बमोजिम भनेर कानुन देखाइदिएको छ नि त्यसो भए रवि लामिछानेले चाहिँ हजुर कति ठगेका कति अथवा ठगेकै होइनन् कि के तपाईँको विचार के हो सुन्नुहोस् न सबैभन्दा पहिला कुरो त सूर्य थापाको नेतृत्वले के प्रस्ट्याइदिएको छ भने सहकारीमा काहीँ पनि रवि लामिछानेको सक्रियता छैन उपस्थिति छैन र
त्यहाँ रकम अवचलनमा साथ छैन केही अध्यक्ष केपी शर्मा ओली हजुर हजुर ले फेरि रवि लामी छानेलाई किन थुने त त्यसलाई रवि लामी लामी छानेलाई थुन्नको लागि नि केपी ओलीको हात होइन केपी ओलीले थुनेको होइन अनि रवि लामी छानेले चाहिँ भने केपी ओलीले थुने प्रतिशोध साधियो यो सरकार केपी ओलीले भ्रष्टाचारी केपी ओलीले रोक्न सक्छ पाउँदैन यसरी आरोप त लगाएका छन् नि त रोक्न चाहिँ केपी ओलीले थुनेको होइन गृहमन्त्रीको निर्देशनमा सुरक्षा अङ्गले पक्रेर लिएर गएर थुनियो जो अदालतले पक्राउ गरी जारी गर्यो प्रहरीले लग्यो त्यो त स्पष्ट देखिएको छ कि त्यो होइन अदालत होइन सरकारको मन्त्रीको निर्देशनमा त्यो सम्भव थियो इन्टेन्सन के थियो भने गगन थापाको राजनीतिक जोगाइदिनु थियो कसले गृहमन्त्रीले ए गृहमन्त्रीले गगन थापाको राजनीति जोगाइदिनका लागि रवि लामी छानेलाई पक्राउ गरे एकदम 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 त्यसो भए सरकारी सहकारीमा ठगी गरेर होइन कहाँनिर छ सहकारीमा ठगी गरे सहकारीमा ठगी गरेको त कुनै आधार छैन कुनै प्रमाण छैन नेटवर्कमा 65 करोड सरकै चाहिँ अवैधानिक रूपमा आएको भनेको के त अवैधानिक हुन्छ मिडिया गोर्खा मिडिया अवैध हुन्छ अनि गोर्खा मिडिया गोर्खा मिडिया त वैध हो नि कुनै पनि सहकारी संस्थाको सदस्य हो र सदस्य नभइकन चाहिँ पैसा ल्याउन पाइँदैन भनेको छ त त्यहाँका त्यो त कसले ल्याएको एमडी त्यहाँका सञ्चालक जो जो छन् उनीहरू सहकारीका सदस्य हुनु परेन पैसा आउनलाई वैधानिक रूपमा आउनलाई सबैभन्दा पहिला सहकारीमा पैसा जुन सहकारीको पैसा जुन गोर्खा मिडियामा आयो नि त्यो ल्याउँदा रवि थिएन सबभन्दा पहिला त्यो अर्को दोस्रो कुरो चाहिँ के भने गोर्खा मिडियाको चाहिँ जिम्मेवार पर्सन दुईवटा पात्र मात्र हुन् जीवी र छवि अरू चाहिँ होइन त्यसपछिका पछि व्यवस्थापनमा गएका रवि त्यसो पछि जोडिएकालाई चाहिँ आरोप लगाउन पाइँदैन पाइन्छ उनी गएका बेला उनको हस्ताक्षर गरेर सहकारीबाट ऋण लिएको भए पाइन्छ सहकारीबाट ऋण लिएको छैन भने उनलाई दोषी ठहराउन पाइन्छ रवि लामी छाने गोर्खा मिडिया नेटवर्कमा संलग्न भइसकेपछि सहकारीबाट कुनै पनि रकम आएको छैन छैन त्यो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा छैन भन्ने कुरो प्रष्ट छ त्यसो भए रवि लामी छानेलाई किन पक्राउ प्रतिशोध छान्न फेरि पनि तपाईँ के क्लियर हुनुहोस् भने गगनको राजनीति बचाउनको लागि रमेश लेखकले खेलेको खेल मात्र हो ए रवि लामी छानेले अब एक तिन महिनामा 19 सिट पछि उपनिर्वाचन भयो 21 सिट हजुर चौथो राष्ट्रिय दल अनि यो उपलब्धि जुन देखाए हजुर त्यति मात्रै होइन र अब 84मा चाहिँ प्रधानमन्त्री नै बन्छन् अरूलाई सबैलाई चाहिँ सिद्ध्याउँछन् भनेर यो प्रतिशान्तिको भन्ने तर्क नै ठिक हो त त्यति मात्रै होइन संसदमा पटक पटक भ्रष्टाचारको फाइल खोलौँ भ्रष्टाचारीलाई कारवाही गरौँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ त्यसमा सुरु मैबाट गर त्यसमा सुरु रासपाबाटै गर त्यसमा सुरु मैबाट गर किन पटक पटक भने भन्दाखेरि भ्रष्टाचारीको अन्त्य गर्नको लागि उनले चालेको कदम हो यो अब जस रवि लामी छानेले पाउने भए 87 अर्ब लुटिएको छ पार्टीका क्याडरहरू राखेर त्यो जनताको पैसा तिर्नु पर्दैन तिर्ने बाटोतिर चाहिँ लाग्नु पर्दैन के गर्नु परेको छ त अहिले भने मात्र रवि लामी छानेलाई एउटा हुइया देखाएर रवि लामी छानेलाई एउटा पात्र बनाएर रवि लामी छाने सर्वस्वै हो भनेर सबैजना लाएर यो रवि लामी छानेलाई ठुलो ब्रान्ड बनाइदिने भयो कि रवि लामी छानेलाई कसले फसायो त उनको नाममा त विभिन्न जिल्लाबाट रकम अन्तरण भएको छ भनिएको छ त सुन्नुहोस् न एउटा कुरो बुझ्नु परेको कुरा चाहिँ के हो भने नि रवि लामी छाने बुटोल कता 12 कि नवलपरासी 12 बस्ने 11 बस्ने रवि लामी छाने भनिएको छ रवि लामी छाने बुटोल 11-12 बस्छन् त त्यहाँ अर्को रवि लामी छाने पनि छैन होला त हुनसक्छ त यदि होइन भने रविले ल्याप्चे लगाएर रवि लामी छाने पक्राउ पर्थ्यो नि त त्यहाँ भन्ने त्यसरी मान्छे नै छैन त्यसरी लोन दिनेलाई पहिला पक्रिने हो कि रवि लामी छानेलाई पक्रिने हो अनुसन्धानको लागि लोन दिने त्यो सहकारीको सञ्चालकहरूलाई ल्याएर थुन्नु पर्दैन थुनिसके त रोशनी कहाँ थुनिएको छ एकजनालाई थुनेर हुन्छ त्यो पनि फरक पार्टीको हुनुपर्छ भनेर लेखिएकोमा स्वयं रवि लामी छाने उपस्थित नभएसम्म पैसा नजाने हेर्नुहोस् है हजुर अब रवि लामी छाने उपस्थित हुन पनि मिलेन या के भयो अब उनीहरू नै जानु हजुर अनि त्यहाँ स्ल्यास रोशनी गुरुङ पनि राखेर दुईवटामध्ये एउटा चाहिँ
भइसके पछि बल्ल रकम अन्तरण भयो त्यसपछि त्यसो भए त्यो रविको भन्ने त्यही त हो नि क्वेश्चन त त्यहाँ छ त अनि त्यही भएर सिधा खाएनन् होइन होइन त्यस्तो सुन्नुस् न त्यो गगन थापाले सभापति शेरबहादुर देवालले रवि चाहिँ चलाख रहेछन् भने यसले के सङ्केत गर्छ त यी यस्ता कुराहरू सुन्नुहोस् न रवि चलाख रहेछन् रवि गलत रहेछन् त्यो स्ल्यास राखेर रोशनी गुरुङ पनि त उनीहरूले लेखिदिया हुनसक्छ नि त उनीहरूका मान्छे को उनीहरूका मान्छे भनेको को त काङ्ग्रेसका अरू कसका भनेर बुझ्नुभएको छ तपाईँले अहिले जसलाई चाहिँ पेट पोलिरहेछ नि अब 84सम्ममा त हाम्रो पत्ता साफ हुने हुने भयो भनेर डर कसलाई छ त्यो त छँदैछ हो त्यस कारणले हरेक बाहनाबाजीमा हरेक अभियोग लगाएर कहाँ के कसरी सम्भव हुन्छ त्यो ल्याप्चे नलगाएको प्रमाण प्रमाण हुन्छ होइन रवि लामी तपाईँ जाँदै नगइकन तपाईँको नाममा एक करोड तपाईँ नजाँदैखेरि तपाईँको नाममा एक करोड रुपियाँ ऋण हालिदियो भन्दा हुन्छ गल्ती नै नभएको भए त पक्राउ त गर्ने नै थिएन नि प्रतिशोध साँधेको कुरो भन्दैछु त म प्रतिशोध साँधेर पक्राउ गरिएको गल्ती भएर पक्राउ गरिएको होइन यो बिना गल्ती प्रतिशोध साध्दा चाहिँ मिल्छ गरे त नमिल्नेको त गरिसके त सरकारले सरकारको अब अदालतले न्यायोचित निर्णय गर्छ र न्यायको पक्षमा रवि आउँछ उत्रिनु पर्दैन उत्रिन्छन् आउँछन् सफाइ पाएर आउँछ सफाइ पाएर आउँछन् आउँछ क्लिन चिट अब बल्ल रविले पाउने भए रविले एउटा त पाइसके संसदीय छानबिन समितिले छैन भनेको ठाउँमा त्यसलाई टेकेर अब अर्को कारवाही के हुन्छ एउटा सहकारीको अध्याय सक्यो अर्को कम्पनी रजिस्ट्रार कार्यालयले जुन सिस्टम बनाएको छ नि राष्ट्र ब्याङ्कसँग नीति छ नि त्यो नीतिअनुसार चाहिँ नि उनी भागीदार हुने हो त्यो कम्पनीको हकदार सेयरवाला हो या त फर्मेलिटी सेयरवाला हो अब जति सेयर भए पनि जस्तो खालको सेयर भए पनि त्यहाँ संलग्न भइसकेपछि त त्यो कम्पनीका मालिक भए रवि कर्मचारी भएन नि सेयर होल्डर त्यो त्यहाँको मालिकले बोलाइदिएको कर्मचारी ऊ राम्रो चाहिँ आफ्नो बेस भएको कर्मचारी भएको कारणले उसलाई चाहिँ फ्रेस भ्यालु सेल दिएको मालिक बनाइयो सेल दिए सेयर दिएको के त्यही त मालिक बनाइयो बनाउनलाई अनि मालिक भएपछि त्यहाँ चाहिँ बरु त्यो बेलादेखि ग्राइन्ड डिजाइन हुनसक्छ जीवी र छविले रवि फसाउने चाहिँ ग्राइन्ड डिजाइन त्यही बेलादेखि रहेछ बल्ल तपाईँले कुरा ठिक गरे हो कि जस्तो भयो यहाँ कहाँ हुन्थ्यो भेटी फसाउने चाहिँ कुरो के फसाउने मात्रै कुरो हो नि त्यो त शङ्काको सुविधा मात्रै लिने कुरो हो त्यो त अनुसन्धान भइरहेछ के भएको अब सबै तथ्य बाहिर आइहाल्छ तर तपाईँलाई मैले सोधेको चाहिँ गोर्खा मिडिया नेटवर्कको मालिक हुनु होइन गोर्खा नेटवर्कको मिडिया नेटवर्कको मालिक रवि लामिछाने थिएनन् व्यवस्थापक थिए ए म्यानेजर मात्रै थिए एमडी थिए उनी एमडी थिए तर सेयर लिइसकेपछि मालिकको स्वामित्व पनि ग्रहण गर्नुपर्छ भनेकै कारणले अहिले पक्राउ गरिएको हो त्यो चाहिँ त्यसमा चाहिँ अझै जानुपर्छ कहाँ भने नि कम्पनी रजिस्ट्रार कार्यालयमा उनकै खातामा उनकै नाममा सेयर किताब काटिएको छ कि छैन त्यो चाहिँ एकचोटि हेर्नै बाँकी छ संयुक्त खातामा आएको भनेको छ नि त संयुक्त खाता छ नि त त्यहाँ गोर्खा मिडिया नेटवर्कमा जति पनि सेयर होल्डर छन् उनीहरू सबैको नाममा संयुक्त खाता छ सोही खातामा सहकारीबाट पैसा आइसकेपछि होइन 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 गोर्खा मिडिया नेटवर्कमा चाहिँ छवि र जीवीको खाता छ त्यो त्यसबाट एमडीले चाहिँ चेक काटेर सही गरेको भन्ने कुरो हो गरे पनि जे जे कुरा गरे पनि रविलाई फसाउने ग्राइन्ड डिजाइनभित्र सबैभन्दा पहिला मिडिया चाहिँ के हुनु पऱ्यो भने नि यथार्थ बुझेर सक्रिय भएर लाग्नु पऱ्यो कि अन्यायको विरुद्ध लड्नु पऱ्यो अन्याय अत्याचार बेथिति भ्रष्टाचार सबैको विरुद्धमा लाग्नु लड्नु पऱ्यो लाइनमा आउनु पऱ्यो नि त सबै चिज हो सिस्टम कानुनमा कानुनको राज हुनु पऱ्यो कि या व्यक्ति राज हुनु भएन खोइ त हाम्रो देशमा कानुनको राज कुन अवस्थामा छ त तपाईँले कस्तो अनुभूति गर्नुभयो अहिलेसम्म त छ नि हामीले पहिला पञ्चायत शासनमा के सुनिन्थ्यो भने राजा महाराजाको मात्र चल्थ्यो अरे अरू चल्दैन थियो अरे प्रजातन्त्र आएपछि के भयो भने नि जसका चाहिँ छ नि राजनीतिक दलका चाहिँ कार्यकर्ता भए उसका मात्रै चल्थे लोकतन्त्र लिएर आएको राम्रै हुन्छ भनेर लिएर आएको 19 दिने आन्दोलन त्यसरी गरिएछ जो कि यी भ्रष्टहरूलाई माथि पुर्याउनलाई गरिएछ 19 दिने आन्दोलन पछि आएको यो लोकतन्त्रले त कसैलाई पनि न्याय दिएन यहाँ अन्यायको त पराकाष्ठा यसको कुरा गरेर साध्यै छैन अन्याय मात्रै छ एकदम
अन्याय कहिले पाउँछन् कसरी पाउँछन् रविले पनि हामीले तपाईले नै भने अनुसार उनी अन्यायमा परे राजनीतिक प्रतिशोध साधियो भनेपछि उनले अब न्याय कसरी पाउला अब एउटा कुरो त के भने सबैभन्दा पहिला सहकारीबाट उनले मुछेर छैन भन्ने भइसकेपछि र जब अब कम्पनीमा पनि उनी प्रमाणित भएर आउँछन् नि उनले त न्याय पाए अब उनले न्याय पाएर सकिनेवाला छैन अब 87 अर्ब जजसको बचत डुबेको छ नि ती बचतकर्ताको बचत फिर्ता नहुन्जेलसम्म जनताले न्याय नपाउन्जेलसम्म रवि ब्रेक हुनुहुन्न रविको राजसभा ब्रेक हुनुहुन्न रविले त भनेका छन् अब म नै सहकारी पीडितको नेतृत्व गर्छु र सहकारी पीडितहरूको गुमेको रकम फिर्ता गर्नमा हाम्रो सिङ्गो पार्टी लाग्नेछ हजुर लाग्नुपर्छ यो यो चाहिँ अब हरेक राजनीतिक दल र नेताहरूले भन्ने कुरा नै भयो त्यस्तो मात्र होइन त्यस्तो भन्ने मात्रै कुरा नभन्नुहोस् न के हो भने नि जीवी राई चाहिँ कहाँ छन् फरार छन् ल्याउनु पर्यो त सरकारले अनि सबैले जीवी लाग्नु पर्यो त सरकार मात्रै हालदिने सुन्नुहोस् न आफू उम्किने हरेक पार्टीले कसरी गुमेको रकम हरेक हरेक नेताहरूको फेसबुक वालमा हेर्नुहोस् जीवीको फोटो सँगै टाँसिएको भेट्नुहुन्छ नेताहरूको फेसबुक वालमा तर अर्को कुरो चाहिँ तपाईँ के भने नेतृत्व पङ्क्तिमा गइसकेपछि कम्तीमा नागरिकको न्यायको लागि लडिरहनुपर्छ लड्दाखेरि केही राम्रा केही नराम्रा दुवै पक्षहरू अँगाल्नुपर्छ रह्यो अहिले रवि चाहिँ अन्यायमा परे भन्दै गर्दा बचतकर्ताहरू अरू पनि अन्यायमा परेका छन् बचतकर्ताहरूलाई पनि न्याय दिनुपर्छ अब सभापति रवि लामिछानेलाई हजुर हजुर फेरि पनि हजुर 7 दिनको म्याद थप गरेर हिरासतमा राख्ने निर्णय भएको छ हजुर हजुर अब तपाईँ भन्दै हुनुहुन्छ रवि लामिछानेलाई अन्याय भयो तर राजसभा सभापति लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न जातको अनुमति आइसकेपछि अब कसरी बढ्ला त अनुसन्धानको प्रक्रिया कसरी बढ्ला कति लम्बिएला कहिलेसम्ममा यो रवि लामिछानेको पक्राउले एउटा चाहिँ निर्णय लिनेवाला छ र यो कहिले चाहिँ फैसला हुनेवाला छ त सुन्न सर्वसाधारणकै रूपमा हेरौँ न रविलाई अहिले रवि लामिछानेलाई सर्वसाधारणकै रूपमा हेरौँ सबै कानुन एउटै लाग्छ भनेर हेरौँ उनलाई सबैभन्दा अझैसम्मको बढी राख्ने भनेको 21 दिन अदालतको 4 दिन 25 दिन उनी 25 दिनभित्र त सकिन्छ त त्यसपछि त थुन्चेक बहस हो नि त सकियो सर्वसै राखुन् कि अस्ति 6 दिन भयो अहिले 7 दिन भयो 7 छ 13 दिन भयो बाँकी अझै थुप्रो छ हामी यसमा ओहो रवि धेरै दिन बस्नु पऱ्यो भनेर हामी नआत्यौँ सरकारले सक्दो गरोस् होइन हाम्रो तर होइन तर आशा अपेक्षा भन्दाखेरि रवि लामिछाने दोषी हुन् भने कारवाही होस् त्यही त म क्लियर गर्दैछु तर मुख्य कुरा भनेको घुमेको रकम ज जसको छ उनीहरूले फिर्ता पाउनु हो त्यही हो कुरो के हो भने मैले भन्दैछु त 25 दिन बस्लान् कुनै आपद भएन तर अब 87 अर्ब फिर्ता हुनु पऱ्यो 87 अर्ब 65 करोडको कुरो छैन यहाँ 87 अर्ब फिर्ता हुनु पऱ्यो अब रविलेबाट सुरु भयो नि अब यी सबै कविहरूमा पुग्दाखेरि यो 87 अर्ब फिर्ता हुन्छ यी भ्रष्टाचारलाई जेल खोज्नको लागि अब सङ्घर्ष हुन्छ योभन्दा धेरै वृहत सङ्घर्ष हुन्छ त्यसमा रवि लामिछाने चाहिँ भ्रष्ट होइनन् भन्ने प्रमाणित हुने भयो होइन उसले खाएको छैन भनेपछि त कसरी हो भन्ने तपाईँको तर्क आयो होइन उनीले लिएको भए चोख्याउनु पर्दैन भने उनीलाई बचाउनु पर्दैन कम्तीमा पनि उनीले के राम्रा गरे के नराम्रा गरे होइनन् जनतालाई जागरुक बनाउने काम उनले गरे सबैभन्दा पहिला त्यस कारणले उनीले राजनीतिक वृत्तमा आएर जुन खालको एउटा नयाँ चेतना नागरिकसँग पुर्याइदिएका छन् नागरिकले अब कम्तीमा पनि छ नि न्यायको पक्षमा खुलेर वकालत गर्न सक्ने हैसियत बनाइदिएका छन् त्यस कारणले अब नागरिक चुप लाग्दैनन् भ्रष्टहरूको दिन सकिए होइन राजसभाले त 1 दिन काठमाडौँमा प्रदर्शन गरेको थियो हजुर र आजसम्म पोखरामा निरन्तर प्रदर्शन गरिरहेको अवस्था छ हजुर र भोलिबाट काठमाडौँमा पनि राजसभाले आन्दोलन सुरु गर्ने भनेर घोषणा गरेको छ अब देशव्यापी हुन्छ र यसलाई 2 कोणबाट विश्लेषण गरिएको छ हजुर एउटा कोणमा के कुरा छ भन्दाखेरि अनुसन्धान गर्नका लागि रवि लामिछानेलाई पक्राउ गरिएको हो अनुसन्धान प्रभावित पार्ने गरी रासुपाकै कार्यकर्ताहरू किन त्यसो गर्छन् एउटा त प्रश्न छ हजुर अनुसन्धान
भइन्जेल संयम भएर सम्मानित अदालतको जे फैसला हुन्छ त्यो पर्खिनु पर्थ्यो भन्ने तपाईँलाई कस्तो लाग्छ एउटा विश्लेषण? हजुर हजुर। अर्को विश्लेषण चाहिँ के छ भन्दाखेरि रवि लामिछाने निर्दोष हुन् प्रतिशोध साँधियो किन पक्राउ गरियो अन्याय भयो यो दुईटा कुरामा सुन्नुहोस् न सबैभन्दा पहिला कुरो रवि लामिछानेको विरुद्धमा उजुर पर्यो 2080 सालमा अदालतमा चाहिँ नि उजुर परिसकेपछि उपस्थिति गराउनु अन्याय होइन तर जब संसदीय छानबिन समिति गठन गरेर संसदीय छानबिन समितिले प्रतिवेदन तयार गरेपछि 80 फाइल किन जाउँ बिउत्यो त्यो 80 नमानेर न यो 81 चाहिँ नि संसदीय छानबिन समिति बनेको हो त्यस कारणले संसदीय छानबिन समितिले जुन खालको चाहिँ प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन अनुसार कार्यान्वयन हुन्थ्यो त्यो नभएको कारणले त्यहाँनिर एउटा अन्याय के हो त भन्दा सबैभन्दा पहिला प्रतिशोधै हो भन्ने कुरोमा चाहिँ ढुक्क छ निष्कर्ष एकदम होइन आम नागरिकको निष्कर्ष या के हो यो बयान लिने काम भइरहेको छ हजुर मुद्दा लाग्छ लाग्दैन केही दिनमा हजुर स्पष्ट हुने नै छ रवि लामिछानेले ठगेका हुन् या होइनन् यी सबै कुरा केही दिनमा आउने नै छ भन्ने अपेक्षा गरौँ र मुख्य कुरा अघि पनि हामीले भने जस्तो जसको रकम गुमेको छ उनीहरूले पाउनुपर्छ त्यो नपाउँदासम्म अब कसैले पनि चुप लागेर बस्ने अवस्था छैन अन्यायमा परेकाहरूका लागि तपाईँहरू पनि लागिरहनु भएको छ हरेक राजनीतिक दल र दलका नेताहरू लागिरहनु भएकै छ अब थोरै प्रसङ्ग बदलौँ शनिबार 10 गतेबाट नेकपा माओवादी केन्द्रले पनि अब यो सरकारको विरुद्धमा चाहिँ आन्दोलन सुरु गर्ने भन्दैछ हजुर अब यो सरकार भर्खरै 100 दिन पुगेको र 100 दिनमा यी काम गऱ्यौँ यी उपलब्धि हासिल गऱ्यौँ भनेर भन्दै गर्दा तपाईँले चाहिँ यो सरकारका उपलब्धिहरूलाई कसरी लिनुभयो सरकारले त रवि लामिछानेको पक्राउ अथवा सहकारी पीडकहरू भनौँ सहकारी ठगहरूलाई पक्राउ गर्नुलाई पनि एउटा उपलब्धिको रूपमा लिएको छ कसरी निहाल्नु भएको छ कसरी विश्लेषण गर्छ सुन्नुहोस् न सबैभन्दा पहिला सहकारी ठग र सहकारी पीडित भन्ने सवालमा के हो भने रवि लामिछाने सहकारी सञ्चालक होइनन् रवि लामिछाने सहकारीका ठग होइनन् रवि लामिछानेलाई सहकारीको विषयमा मुछेर पक्रिनु गैर जिम्मेवार थियो यो सरकारको सबभन्दा पहिला र दोस्रो सहकारी पीडितले न्याय पाउनुपर्छ उनीहरूको बचत डुबेको बचत फिर्ता हुनुपर्छ र उनीहरूले बचत फिर्ता पाउनुपर्छ पहिलो प्राथमिकतामा रह्यो अब आन्दोलनको सवाल जहाँ काठमाडौँमा यो सरकारको विषयलाई लिएर आन्दोलन हुँदैछ भन्ने सवालमा चाहिँ के हो भने यिनीहरूको सबैभन्दा पहिला भ्रष्टाचार होइन भ्रष्टाचार मौलाउँदै गएको कारणले यसको विरुद्धमा लाग्नु पर्ने थियो लाग्नको लागि चाहिँ अहिले कम्तीमा राजनीतिक दलको चेतना खुल्यो लाग्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि यो सरकारको विरुद्ध लाग्नै पर्छ अब अर्को 100 दिनको उपलब्धिको बारेमा तपाईँले सोध्नुभयो त्यसलाई मैले एकदम नजिकबाट निहालेको कुरो के हो भने सबैभन्दा पहिला भ्रष्टाचारमा मुछिएका मिनबहादुर गुरुङको 11 रोपनी जग्गा लिएर ठुलो उपलब्ध गर्न सफल भए केपी ओली एउटा उपलब्धि त्यो भयो अर्को माडवाडी सेवा समितिले पशुपति विकास कोषको जग्गा फिर्ता नगरेर सिडियो लगाएर माडवाडीलाई चाहिँ फेरि भोगचलन गर्न दिने भनेर चाहिँ जुन चाहिँ अन्तरिम आदेश जारी गर्यो अध्ययन समिति बनेको छ त्यसले अध्ययन गरेर एउटा निष्कर्ष होइन त्यो त अर्को पाटो हो त्योभन्दा पहिला अदालतको मानहानी भएन यहाँ चाहिँ अदालतको मानहानी भएन नेपाल सरकारले खटाएको मानहरूको प्रहरी हो नि नेपाल सरकारकै मातहतभित्र हो नि त त्यसलाई यहाँको प्रहरीले लखेड्दाखेरि ठिक हो त्यहाँ मानहानी भएन आफूले गैर जिम्मेवार काम गर्दाखेरि त्यहाँ मानहानी हुँदैन सम्मान हुन्छ अरूले अन्याय भयो भनेर न्यायको पक्षमा बोल्दाखेरि चाहिँ अवहेलना हुन्छ मानहानी हुन्छ त्यस कारणले अन्यायमा परेका थिए रवि त्यसका लागि आन्दोलन भएको देशभरिबाट आन्दोलन हुन्छ देशभरिबाट होइन विश्वभरिबाट आन्दोलन हुन्छ भोलिदेखि अथाह आन्दोलन हुन्छ हुन्छ यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद फेरि अर्को भेटमा हामी कुराकानी गर्ने नै छौँ हस् नमस्कार धन्यवाद